गोरुबथान बक्सिङ क्लबको झोलीमा दुईवटा स्वर्ण पदक, चारवटा रजत पदक, एक काँस्य पदक। केटीभी समाचारका सरप्राइज ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। पाँचौ उत्तर बङ्गाल बक्सिङ च्याम्पियनसिप 2024 कालिम्पोङको नोबेल्टी इन्डोर हलमा सम्पन्न भएको थियो। यस प्रतियोगितामा भाग लिन गोरुबथानबाट प्रशिक्षक सचिन राईको साथमा गोरुबथान बक्सिङ क्लबका सातजना नानीहरू गएका थिए। ती सातजना प्रतिस्पर्धीहरूमध्ये दुईजनाले स्वर्ण पदक प्राप्त गरेका छन्। स्वर्ण पदक प्राप्त गर्नेहरू क्रमैले करुणा राई र नितेन लामा रहेका छन्। चारजनाले रजत पदक प्राप्त गरेका छन्। रजत पदक प्राप्त गर्नेहरू क्रमैले प्रनिसा राई, प्रियङ्का दर्जी, आदर्श नायक, शिशिर राई हुन्। यसै गरी काँस्य पदक सेलेस्टिना दर्जीले प्राप्त गरेकी छिन्। विगतको वर्षमा मात्र प्रशिक्षक सचिन राईको पहलमा खेलिएको गोरुबथान बक्सिङ क्लबका नानीहरूले यति राम्रो परिणाम ल्याउन सकेकोमा प्रशिक्षक सचिन राईले खुसी व्यक्त गरेका छन्। यो उपलब्धि सम्पूर्ण गोरुबथानको उपलब्धि हो भनी बताएका छन्। उनले सम्पूर्ण खेलाडीहरूलाई बधाई तथा शुभकामना व्यक्त गरेका छन्। टिम बिचमी सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हो स्पोर्ट्सको, यो हामी गोरुबथान टोलीलाई हामी अगाडि बढाउन चाहन्छु। हाम्रो सचिन सर राजी हुन्छ तपाईँ अगाडि आइदिनु भने तपाईँलाई म अनुरोध गर्दछु। नानीहरू अगाडि आइदिने र यो टिम जुन प्रकारले एउटा जुन ट्रफी छ, यो हाम्रो अलम्पिक हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट बक्स एसोसिएसनका चिफ प्यारेन्ट पनि हुनुहुन्छ र 2015 च्याम्पियनसिपमा जुडेर उहाँ हामीसँगै हुनुहुन्छ। उहाँलाई उहाँलाई हामी उहाँकै हात बढाउने यो टिम च्याम्पियनसिप उहाँको उपस्थितिलाई हामी दिन चाहन्छौँ र सर अगाडि आइदिनु भन्ने अनुरोध गर्दछ। अनि अन्तिममा धन्यवाद हाम्रा प्रेसिडेन्ट सन्तोष गिरीजी हुनुहुन्छ, उहाँको हामी उहाँलाई हामी अगाडि हामी निम्ताउन चाहन्छौँ र उहाँको उहाँले यो जुन प्रकारले हामीलाई जुन प्रकारले गऱ्यो आज थ्याङ्क यू।